नमस्ते साथीहरू सबैले म भूपाल रोगारको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो च्यानल स्मार्ट बी मार्फत तपाईँहरूले लोकसेवा सम्बन्धी थुप्रै ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। लोकसेवा सम्बन्धी म तपाईँलाई जानकारी गराउनेछु। मेरो च्यानललाई सेयर गर्नुभएको लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। आज म ढिला नगरी हाम्रो टपिक्सतिर जान चाहन्छु। हाम्रो टपिक्स भनेको विराटनगर प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको सिभिल इन्जिनियरिङको पाँचौँ र चौथो तहको सिलेबसलाई हामीले कसरी हेर्न सक्छौँ, त्यसको वेबसाइट मार्फत कसरी हेर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराउनेछु। अब तपाईँको ध्यान हाम्रो स्क्रिनतिर हुनुपर्छ। स्क्रिनतिर म लैजान चाहन्छु। तपाईँसँग भएको बेस्ट क्रोम, तपाईँसँग जुन गुगलको छ त्यहाँबाट खोल्न सक्नुहुनेछ। म अहिले गुगल क्रोममा जाँदैछु। क्रोमबाट चाहिँ अब हामी सर्च गर्छौँ www.psc.p1gov भनेर हान्नुपर्छ। www.pscp1gov भनेर हान्यो भने यसमा देखाउँछ। त्यसमा हामीले क्लिक गर्नुपर्छ। www.pscp1 यसमा देखाउँछ आफै pscp1gov भनेर हान्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यो आइसकेपछि हाम्रो फर्स्टको उसलाई हामीले क्लिक गर्नुपर्छ। फर्स्टलाई क्लिक गरिसकेपछि प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर भनेर देखाउँछ। अब यसको यो पृष्ठभूमि रहेको छ। यो पृष्ठभूमि अब यसका पदाधिकारीहरूको सूचनादेखि लगेर हाम्रा विज्ञापन हरेक चिजहरू यसमा दिएका छन्। तपाईले दरखास्तको लागि डाउनलोड फारम निकाल्नु छ भनेपछि तपाईले यसमा यो साइडमा गएर यता डाउनलोड भनेर लेखेको दरखास्त फारम भन्ने ठाउँमा तपाईँ गएर यसरी निकाल्न सक्नुहुनेछ। अब हामीलाई चाहिएको आजको टपिक्स भनेको चाहिँ पाठ्यक्रमलाई कसरी निकाल्न सकिन्छ, सिलेबस कसरी निकाल्न सकिन्छ, कसरी हेर्न सकिन्छ भन्ने कुराको जानकारी गराउँदैछु। यसमा गृह पृष्ठ हाम्रो बारेमा भनेको छ। पाठ्यक्रम भनेर दिएको छ। तेस्रो नम्बरमा इन्टरफेसमा पाठ्यक्रम छ। प्रदेश निजामती सेवाको पाठ्यक्रम र स्थानीय सरकारी सेवा भनेको छ। हामी स्थानीय सरकारी सेवाको पाठ्यक्रमलाई ओपन गर्छौँ। त्यसपछि स्थानीय सरकार सेवाको पाठ्यक्रम अन्तर्गत इन्जिनियरिङ सेवा छ, प्रशासन छ, कृषि सेवा छ, न्याय सेवा, शिक्षा, विविध भनेको छ। हामी अहिले इन्जिनियरिङ सेवामा प्रवेश गर्न चाहन्छौँ। हामीलाई अब यहाँ सिलेबसहरू डाउनलोडको लागि राखिदिएको छ। अधिकृत 6औँ तहको छ। यसमा हामीलाई चाहिएको भनेको सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको 5औँ स्तरको सहायक 5औँ स्तरको रहेको छ र यहाँ 5औँ र 4थोको दुईटैको छ, अमिनको पनि छ। अहिले म तपाईहरुलाई 5औँ तहको सिभिल समूह सहायक स्तर 5औँ तहको सिलेबस डाउनलोड गरेर देखाउँछु। यसमा क्लिक गर्नु होला। त्यसपछि यो हाम्रो उसमा डाउनलोड भइसकेको छ। भएको छैन, अहिले एकछिनमा डाउनलोड गर्नुपर्छ। यसलाई यसरी डाउनलोड गर्न सकिन्छ। डाउनलोड भनेर लेखेको छ। यसलाई हामीले डाउनलोड गरिसकेपछि हाम्रो तपाईको मोबाइल अथवा ल्यापटपमा देखाउँछ। यो पीडीएफ मैले डाउनलोड गरेको छु र म यो डाउनलोड गरेको पीडीएफलाई यसरी अन गर्न चाहन्छु। डाउनलोड भएको छ र प्रदेश लोकसेवा आयोग विराटनगर प्रदेश नम्बर 1 विराटनगर स्थानीय तह को लागि हो यो र पाठ्यक्रम रहेको छ। यसरी दिएको छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ, द्वितीयमा अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क 100 हुन्छ र अन्तर्वार्ताको पूर्णाङ्क 20 हुनेछ। सेवा सम्बन्धी हाम्रो अब्जेक्टिभ्समा भनेको मल्टिपल चोइसमा 40 वटा प्रश्नहरू हुन्छन्। 100 पूर्णाङ्कको 50 वटा प्रश्नहरू हुन्छन्। उत्तीर्णाङ्क भनेको 40 रहेको छ। 50 × 2 हुन्छ। 2 अङ्क भारका प्रश्नहरू हुन्छन् प्रत्येक प्रश्नहरू। त्यसपछि मौखिकमा 20 को हुन्छ र कुन च्याप्टरबाट कसरी आउँछ भनेर यसमा दिएको छ। पाठ्यक्रमका इकाइ र प्रश्न संख्या कुन च्याप्टरबाट कति आउँछ भनेर यसमा दिएको छ। तपाईले हेर्न सक्नुहुनेछ। एक च्याप्टरबाट 4 वटा, दोस्रोबाट 4 वटा, तेस्रोबाट 4, चौथोबाट 4, पाँचौँबाट 4, छैठौँबाट 4, सातौँबाट 4 र यसमा यसरी दिएको छ। तपाईहरुले यसलाई राम्रो तरिकाले अध्ययन गर्न सक्नुहुनेछ। यसलाई निकालिसकेपछि पाठ्यक्रम लागू भएको 77 10 महिना 11 गते रहेको छ र त्यसैगरी म अब यहाँ तलतर्फ लागे। हाम्रो इन्जिनियरिङ सर्वेमा जेनरल रहेको छ। जेनरल त्यसपछि लेबलिङ, प्लेन टेबलको बारेमा पढ्नुपर्ने हुन्छ। तपाईले यसलाई डिटेल हेर्नु होला। म तपाईलाई सरफेसली मात्रै जानकारी गराउने छु। प्लेन टेबल, थियोलाइट एन्ड ट्राभर्स सर्विङ, कन्टुरिङ
कन्ट्रोलिङ एन्ड सेटिङ आउट स्मल बिल्डिङ एन्ड सिम्पल कर्भ भनेको छ। कन्स्ट्रक्सन म्याटेरियल पढ्नुपर्छ, स्टोन एन्ड एग्रिगेटको बारेमा पनि पढ्नुपर्छ, सिमेन्टको बारेमा पनि यसमा जानकारी हुन्छ, क्ले एन्ड क्ले प्रोडक्टको बारेमा पढ्नुपर्ने हुन्छ, ब्रिक एन्ड टाइप फर्स्ट क्लास ब्रिक एन्ड टाइपको बारेमा पढ्नुपर्छ, म्यानुफ्याक्चर लेइङ एन्ड बोन्ड पेन्ट एन्ड फर्निसको बारेमा पनि पढ्नुपर्छ, बिटोमिन भयो, मेटल एन्ड अलोई, टिम्बर र वुड, त्यसपछि मेकानिक्स अफ अ मेटेरियल एन्ड स्ट्रक्चरको बारेमा पनि हामीले यसमा अध्ययन गर्नुपर्ने हुन्छ र मेकानिक्स अफ मेटेरियल अनि मेकानिक्स अफ अ बिम सिम्पल स्ट्रट थ्योरी भनेर पढ्नुपर्छ, हाइड्रोलोजिक्सको बारेमा पढ्नुपर्छ, हाइड्रोलोजिक्सको बारेमा यी टपिक्सहरू जेनरल हाइड्रोकाइनामेटिक एन्ड हाइड्रोडाइनामिक मेजरमेन्ट अफ अ डिस्चार्ज फ्लोजको बारेमा पढ्नुपर्छ, सोइल मेकानिजमको बारेमा पनि पढ्नुपर्छ, यसमा अध्ययन गर्नुपर्छ हामीले जेनरल सोइल वाटर रिलेसन अनि कम्प्याक्सन अफ अ सोइल, सियर स्ट्रेन्थ अफ अ सोइल, त्यसपछि अर्थ प्रेसर फाउन्डेसन इन्जिनियरिङ अनि स्ट्रक्चरको बारेमा पढ्नुपर्ने हुन्छ। स्ट्रक्चरको बारेमा यसमा दिएको छ, तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, फाउन्डेसन, वाल, ड्याम प्रुफ अनि कङ्क्रिट टेक्नोलोजी, वुड फ्लोरिङ एन्ड फिनिसिङ, वाटर सप्लाई, यति चिजहरू छन् हामीसँग, यो अध्ययन गर्न सक्छौँ। वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङ, इरिगेसन इन्जिनियरिङ, वाटर सप्लाईमा जेनरल ग्रेभिटी वाटर सप्लाई सिस्टम एन्ड डिजाइन अफ अ स्योर्ड एन्ड एक्सटेड डिस्पोजल एन्ड अनस्योर्ड एरिया र इरिगेसनको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यसमा हामीले इरिगेसन जेनरल इरिगेसन वाटर रिक्वायर, इरिगेसन क्यानल, त्यसपछि हाइवेको जेनरल जियोमेट्रिक डिजाइनहरू पढ्नुपर्ने हुन्छ। यसमा हामीले ड्रेनेज सिस्टम पढ्नुपर्छ, रोड पेभमेन्ट, रोड मेकानिजम अनि अर्थ मुभिङ एन्ड कम्प्याक्टिङ मेसिन, रोड कन्स्ट्रक्सन टेक्नोलोजी, ब्रिज अनि रोड मेन्टेनेन्स एन्ड रिपेयर, ट्र्याक एन्ड ट्रायल, एयरपोर्ट इन्जिनियरिङ, इस्टिमेटिङ कस्टिङको बारेमा जेनरल, रेट एनालाइसिस, स्पेसिफिकेसन, भ्यालुएसन, कन्स्ट्रक्सन म्यानेजमेन्टमा अर्गनाइजेसन, साइट म्यानेजमेन्ट, प्रोसिडमेन्ट एन्ड कन्ट्याक्ट प्रोसिडमेन्टको बारेमा पढ्नुपर्ने हुन्छ, अकाउन्ट एन्ड प्लानिङ एन्ड कन्ट्रोल। त्यसै गरेर दुईवटा थप विषयहरू पढ्नुपर्ने हुन्छ। यसमा हामीले अन्तिममा थपेको विषयहरू हुन् यी जेनरल इन्फर्मेसन एबाउट द लेजिस्लेसन, नेपालको संविधानको भाग 1, 2, 3, 17 र 18 तथा अनुसूचीहरू यसमा हामीले अध्ययन गर्नुपर्छ। सबै अध्ययन नगरे पनि यति चिजलाई चाहिँ हामीले अनिवार्य अध्ययन गरेर जानुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पूर्वाधार विकाससँग सम्बन्धित व्यवस्थाहरू, हामी जुन क्षेत्रसँग सम्बन्धित छौँ त्यो क्षेत्र सम्बन्धी नै हामीले त्यो संविधानमा अध्ययन गर्नुपर्ने हुन्छ, अथवा स्थानीय सरकार सञ्चालन ऐनमा लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 मा हामीले स्टेट रिलेटेड लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। नेपाल नेसनल बिल्डिङ कोड 2060 लेभल अफ एप्लिकेसन एन्ड म्यान्डेटरी रुल अफ थम्स भनेको छ, यसलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 छ, यसमा यसरी दिएको छ र हाम्रो केही इक्जाम्पलहरू पनि दिएको छ। मस्टली युज पाइप फर प्लम्बिङ भनेको छ इक्जाम्पलहरू, यसको सही जवाब ग्याल्भनाइज्ड आइरन हुन्छ र सेप्टिक ट्याङ्का र बेस सुइटेड फोर भनेको छ, यसको सही जवाब सी, अप्सन सी हुन्छ र पर्पज अफ अ सिल कोड इज टु प्रोभाइड भनेको छ एन इम्प्रिभियस लेयर हो, यसको सही जवाब हुन्छ र फर्मेसन विथ इज डिपोजिट अन द ब्रिक ड्यू टु द प्रेजेन्स अफ एक्सेस साल्ट भनेको छ, साल्ट भनेको चाहिँ हाम्रो इफ्लोसेन्स नै हुन्छ र एरिया अफ 1 हेक्टर भनेको 10⁴ यसको बी अप्सन सही हुन्छ र यसरी तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुनेछ। यो 8 नम्बरको चाहिँ हाम्रो बी नम्बरको सही एन्सर हुन्छ, 8 को बी हुन्छ। त्यसपछि क्वालिटी अफ सोलिङ भनेको हाम्रो स्क्वायर मिटरमा आउँछ। यो दुईवटा मलाई पनि जानकारी नभएको हुनाले मैले तपाईँलाई जानकारी गरिनँ। यसरी तपाईँले हामीलाई तपाईँले खोज्न सक्नुहुनेछ पीडीएफ अन्तर्गत, यसरी पाठ्यक्रमलाई अध्ययन गर्न सक्नुहुनेछ र मेरो च्यानललाई लाइक, सब्स्क्राइब एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा पनि यसै गरी इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित थुप्रै भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले हेरेर राम्रो तरिकाले सिक्नुभयो होला भन्ने आशा र अपेक्षा लिएको छु। मेरो च्यानल स्मार्ट बीलाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। छुट्टिन्छु। हस्त, धन्यवाद।